सरकारी सेवामा काम गर्न या जागिर खान व्यक्तिको उमेर वा सेवा अवधिको हद तोकिएको हुन्छ। उक्त समय सकिएपछि कर्मचारीहरूले अवकाश पाउँछन् अथवा अनिवार्य अवकाश लिनुपर्ने हुन्छ। तर सरकारी स्वामित्वको सार्वजनिक संस्थान साल ट्रेडिङ कर्पोरेसन केन्द्रीय कार्यालय कालीमाटीमा भने सेवा अवधि सकिएर निवृत्त हुनुपर्ने कर्मचारीहरूले जागिर छाड्न पर्दैन, मजाले जागिर खाइराख्न पाउँछन्। यसरी पदावधि सकिएर छुट्टी दिनुपर्ने कर्मचारीहरूलाई बिदा नगरी जागिरमै टिकाइराख्ने काम गर्छिन् संस्थानकी सिइओ उर्मिला श्रेष्ठ। उर्मिलाको गलत काममा साथ दिने अर्का व्यक्ति हुन् लेखापाल इन्द्रमान श्रेष्ठ। श्रेष्ठ द्वयले स्वार्थबाजी गरी कर्मचारी भर्ना, करार थप गर्ने लगायतका चलखेल गर्ने गरेको पाइएको छ। नाम उल्लेख नगर्ने शर्तमा संस्थानका एक कर्मचारी भन्छन् साल ट्रेडिङमा मनलाग्दी छ। सिइओ उर्मिला श्रेष्ठको सर्कलका मान्छे अवधि सकिएर पनि जागिर पकाइराखेका छन्। साल ट्रेडिङका अध्यक्ष प्रदीपलाल श्रेष्ठ हुन्। श्रेष्ठ नाताले सिइओ उर्मिला श्रेष्ठको दाजु हुन्। दाजु अध्यक्ष भएको फाइदा सिइओ श्रेष्ठले भरपूर उठाएकी छिन्। अध्यक्ष श्रेष्ठकै आडमा सिइओ उर्मिला श्रेष्ठको मनपरी चलिरहेको स्रोत बताउँछ। यी दाजु बहिनीको चलखेलमा तल्लो तहका कर्मचारीहरू भने रुष्ट छन्। साल ट्रेडिङ कर्पोरेसनमा सिइओ श्रेष्ठले धमाधम करारमा कर्मचारी भर्ती गर्ने, सेवा अवधि सकिएकाहरूलाई पुनः नियुक्ति दिने जस्ता काम गर्दै आएकी छिन्। साल ट्रेडिङ कर्पोरेसन अन्तर्गतको भगिनी संस्था नुन प्याकेजिङ गर्ने कम्पनी हिमालयन खाद्य व्यापार तथा कम्पनी हो। सेवानिवृत्त भइसकेका दिनेश चन्द्र शर्मा अहिले पनि उक्त कम्पनीमा निर्देशकका रूपमा जागिर खाइरहेका छन्। उमेर र सेवा अवधि दुवैले उनको कार्यकाल 6 वर्ष अघि नै सकिएको हो। अवधि सकिँदा उनले कम्पनीबाट चान्चुन 1 करोड जति अवकाशपछि पाउने रकम लिए पनि उनी जागिरबाट भने हट्न परेन, बरु 2 वर्षका लागि करार अवधि थप्दै सोही पदमा बसिरहेका छन्। सेवा अवधि पुगिसकेका शर्मालाई नै किन पटक पटक करारमा नियुक्ति दिइरहेको छ साल ट्रेडिङले? कि त साल ट्रेडिङले उक्त पदका लागि अरू कर्मचारी नै योग्य ठानेन? यो प्रश्न हामीले साल ट्रेडिङलाई गरेका छौं। जवाफमा सिइओ उर्मिला श्रेष्ठले दिनेश चन्द्र शर्मा साल ट्रेडिङ कर्पोरेसनको कर्मचारी नै नभएको हास्यास्पद जवाफ दिएकी छिन्, जबकि हिमालयन खाद्य उद्योग तथा व्यापार कम्पनी साल ट्रेडिङको मातहतमा खुलेको संस्था हो। त्यसो त साल ट्रेडिङकी सिइओ उर्मिला श्रेष्ठको पनि सेवा अवधि सकिसकेको हो। उनी पनि करार अवधि थप गर्दै सिइओमै पदासीन छिन्। उनी आफू सेवाबाट नहटेपछि नैतिकताले पनि दिएन उनलाई कि अन्य साथीलाई बिदाई गर्ने। त्यसैले होला सञ्चालक समिति मार्फत आफू निकट विभागीय प्रमुखहरू सम्झना श्रेष्ठ, दिनेश चन्द्र शर्मा, कृष्ण कुमार खड्का, रामचन्द्र महतोको करार थप गर्न भ्याइन्। तथापि उनलाई मन नपर्ने र उनको कामको विरोध गर्नेहरू साल ट्रेडिङमै कार्यरत सबल रिजाल, महेन्द्र भुसाल लगायतको भने करार अवधि थप गरिएन। जथाभावी करारमा कर्मचारी थप्ने काम भइरहँदा साल ट्रेडिङ कर्पोरेसनका सञ्चालक मध्येका एक राजेन्द्रमान शेरचनले सञ्चालक समितिमा कर्मचारी भर्ना र करार अवधि थप नगर्ने विषयमा पटक पटक आफूले बोर्डमा कुरा राखेको बताउँछन्। शेरचन भन्छन् अहिले यसरी जथाभावी कर्मचारी राख्ने काम बन्द गर्ने सहमति बनेको छ। उता साल ट्रेडिङ कर्मचारी युनियनका अध्यक्ष मेघराज गेवालीले साल ट्रेडिङमा संरचनात्मक सुधार गर्दै सबल बनाउन जथाभावी कर्मचारी नियुक्ति बन्द गरिनुपर्ने भन्दै व्यवस्थापनलाई दबाब दिइरहेको बताउँछन्। उनी भन्छन् अब हामी ढिलोमा पर्सि शुक्रबार नभए बुधबारसम्ममा व्यवस्थापनलाई कर्मचारी करारमा भर्ना, ओभरस्टाफिङ लगायतका विषयमा ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराउँदैछौँ। साल ट्रेडिङमा बिक्रीका लागि सरकारले खरिद गरेको युरिया मलको 10 देखि 15% कम्पनीले आन्तरिक तवरले बेचबिखन गर्न पाउने व्यवस्था छ। तर पहुँचको आधारमा सिइओ उर्मिला श्रेष्ठ लगायतका माथिल्लो तहका कर्मचारीले एकै व्यक्तिलाई 2 देखि 4 बोरासम्म मल दिने गरेको, तर तल्ला कर्मचारीले भने किलोमै खरिद गर्न खोज्दा पनि नपाएको गुनासो गरेका छन्। विगतमा पनि यस विषयमा उजुरी परेपछि कृषि मन्त्रालयले समेत सिइओ श्रेष्ठलाई ध्यानाकर्षण सहित स्पष्टीकरण माग गरेको थियो। त्यस्तै कम्पनीमै कार्यरत तल्लो तहका एक कर्मचारी अत्यावश्यक भएको भन्दै 1 बोरा मल लिन पुग्दा कम्पनीले राति मात्र दिन मिल्ने गरेको बताउने गरेको दुखेसो पोखे। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख दिनेश चन्द्र शर्मासँग व्यापार विभाग प्रमुख
पङ्कज जोशी मलसँग सम्बन्धित भ्रष्टाचारमा मुछिने भएपछि पदबाट हट्न बाध्य भएका थिए, जुन विषयलाई सांसदहरूले संसद भवनमा समेत उठान गरेका थिए। साल ट्रेडिङ कर्पोरेसनभित्र भएका मनलाग्दी कर्मचारी नियुक्ति, मल बिक्री वितरणमा भएको अनियमितता, आन्तरिक शीर्षकमा मनलाग्दी रकम राखेर निकासा लिने गरेका जस्ता व्यतिथिबारे हामीले सिइओ उर्मिला श्रेष्ठसँग प्रश्न गर्यौं, तर उनले यी प्रश्नहरूको जवाफ दिन इन्कार गरिन्। तथापि उनले आफू दोस्रो पटक करारमा नियुक्त हुँदा दाजु प्रदीपलाल श्रेष्ठ अध्यक्ष नरहेको भने प्रतिक्रिया दिन भ्याइन्। अन्य प्रश्नमा उनले भनिन्, साल ट्रेडिङ भित्रको बारेमा मलाई होइन, प्रवक्तालाई सोध्नुस्। हामीले उनको आग्रहलाई स्वीकार गर्दै कम्पनीका प्रवक्ता कुमार राज भण्डारीलाई पनि सम्पर्क गर्यौं, तर बारम्बार सम्पर्क गर्दा समेत उनी सम्पर्कमा आउन चाहेनन्। साल ट्रेडिङ कर्पोरेसन र यसको भातृ संगठनभित्र भइरहेका गैरकानुनी क्रियाकलाप, साल ट्रेडिङको शेयर स्वामित्वको विषयमा भएका चलखेलका तथ्यसहितको सामग्री अनलाइन पानालाई प्राप्त भएको छ, जुन हामी अर्को श्रृङ्खलामा उजागर गर्नेछौँ।